नमस्ते एन्ड वेलकम सबैजनालाई अहिले चाहिँ हाम्रो नेपाल सेयर बजारमा आइपिएको कुरा चारैतिर चर्चाको विषय बनिरहेको छ र यसले चाहिँ अहिले भर्खरै एउटा कम्पनीलाई आइपिएको निष्कासनको अनुमति पाउने साथसाथै बजारमा सबैतिर कौतलता मचिएको छ सबैलाई जान्न इच्छा छ कहिले आउँछ के कस्तो छ भन्ने कुराहरू त्यस आजको भिडियोमा हामी त्यसैको बारेमा डिस्कस गर्न गइरहेको छौँ धेरैजनालाई समस्या परिरहेको कुरा सबैलाई दुखेसो जनाइरहनु भएको कुरा चाहिँ हामीलाई परेन भन्दै हुनुहुन्थ्यो किनभने नपर्ने भनेको एकदम थोरै एमाउन्टमा आइपिएराख्या हुन्छ जस्तै अहिले भर्खरको कन्ट्याक्समा गर्ने भने जुन ग्रिन लाइफको गयो मैला अवित्तको गयो दुईवटामा थोरै त्यो भने निफ्रामा धेरै थियो निफ्रामा पर्नु पऱ्यो धेरैजनालाई त्यस पछाडि गएर अरू विभिन्न दुईवटा आइपीमा नपर्दाखेरिमा धेरैजनाले दुखी जस्तै महिलाको त अहिलेसम्म आइसकेको छैन त्यसमा पनि पर्ने आशा त सबैले गुमाइसक्नु भएको छ भने पछाडि भनेको अहिले धेरैजनालाई नपरिरहेको अवस्थामा चाहिँ अहिले एउटा कम्पनी अलि ठुलो आइपिओ निकाल्दैछ त्यसले चाहिँ तपाईँलाई सहयोग पनि गर्न गर्नुसक्छ त्यहाँमध्ये नौवटा इन्सुरेन्स कम्पनीहरूले आइपी निकाल्दैछ त्यहाँमध्ये एउटा कम्पनीले चाहिँ एप्रुभल पाइसकेको छ र अब यसले छिट्टै नै निकासन गर्दैछ जस जसको बारेमा आजको भिडियोमा आज हामी डिस्कस गर्न गइरहेको छौँ त्यो कम्पनी कुन भन्ने कुरा तपाईँले नाम त पक्कै सुनिसक्नुभयो होला हिजो एप्रुभल भएको थियो फागुन सात गते ज्योति लाइफ इन्सुरेन्स कम्पनीले चाहिँ हिजो एप्रुभल पाएको छ सिवनबाट आइपिओ निष्कासन गर्नको लागि अब आइपिओ निष्कासन गर्ने त्यसले सम्पूर्ण डकुमेन्ट्सहरू प्रक्रियाहरू पुरा गरेर अब चाहिँ इस्यु म्यानेजरसम्म त्यसले तोकिसकेको तो थियो पहिलेदेखिदेखि अब चाहिँ यसले आइपिओ पुरो पुरा रूपमा निष्कासन गर्दैछ आइपिओको बारेमा हामी पुरा डिस्कस गर गर्छौँ भने आइपिए एमाउन्ट यसको छ्यासठी करोडको आइपिओ हो जो चाहिँ सय रुपियाँको दरले आउँदैछ यसमा जस्तै भर्खर अहिले रु रुको चल्दैछ भने लोकल्सहरूको लागि प्रिमियममा आउँछ जनरल पब्लिकको लागि यो चाहिँ प्रिमियममा छैन हन्ड्रेड सय रुपियाँकै दरले चाहिँ छ्यासठी करोड बराबरको आइपिओ भनेको छ्यासठी लाख किता बराबरको आइपिओ चाहिँ यसको आउँदैछ त्यहाँमध्ये क्यापिटलको कुरा गर्ने भने यसको चाहिँ वान पोइन्ट फाइभ अर्ब चाहिँ यसको क्यापिटल छ टोटल सेभेन्टी पर्सेन्ट प्रमोटर्सहरूसँग र आइपिओ पश्चात चाहिँ थर्टी पर्सेन्ट चाहिँ जनरल पब्लिकको हातमा गएर टू पोइन्ट टू अर्ब पुऱ्याउनु चाहिँ यसको लक्ष्य छ त्यस कारणले यसले आइपिओ निकाल्दैछ छ्यासठी करोडको आइपिओ यसले निकालिरहेको छ यो सर हामी विवरण हेर्छौँ भने चाहिँ छसटठी करोड प्रो र छयासठी लाख किताब बराबरको यसपिओ आउँदैछ यसको इस्यु म्यानेजरको तोकिसकेको छ एनएमबी क्यापिटल लिमिटेड चाहिँ यसको इस्यु म्यानेजर रहेको छ यो चाहिँ हामीले नर्मल सर र ओभरभ्यू हेरेको कुराहरू भयो एल ज्योति लाइफ इन्सुरेन्सको आइपिओको बारेमा भने हामी थोरै डेफमा जान्छौँ भने चाहिँ यसको केही कुरा आइपिओको क्वान्टिटी हामीले छ्यासठी लाख किता त भन्यौँ होइन तर यो सबै कुरा जनरल पब्लिकको लागि आउँदैन त तपाईँहरूले विगतमा देखेका कम्पनीहरूले पनि के भएको छ भन्दाखेरिमा सबैभन्दा पहिला उनीहरूले म्युचुअल फन्ड र इम्प्लोइहरूलाई सर्टेन पि सर्टेन पर्सेन्टेज छुट्याउँछन् जस्तै म्युचुअल फन्डको लागि पाँच पर्सेन्ट छुट्याइन्छ त्यसै गरी इम्प्लोइहरूको लागि पनि सर्टेन पर्सेन्ट छुट्याएर त्यहाँबाट बचेको चाहिँ छसठी लाखबाट बचेको अब कति लाख बच्छ बैसठी त्रिसठी कति बच्छ त्यति चाहिँ जनरल पब्लिकको लागि निकालिरहेका हुन्छ र त्यहाँ मध्ये अब तपाईँले कतिजनालाई पाउनुहुन्छ भन्ने कुरा चाहिँ एप्लिकेन्ट्सको आधारमा हुन्छ कतिजनालाई पर्ने नपर्ने त कतिजनालाई भर्छन् नि त त्यसको आधारमा हुन्छ त्यस कारणले हामी विगतमा गएको अहिले भर्खर सह क्लोजिङ भएको चाहिँ महिला लघुवित्त संस्थाको हेर्छौँ भने यसमा कतिजनाले एप्लिकेसन दिए भन्ने कुरामा हेर्ने भने पन्ध्र लाख उन्नाइस हजार एक सय अठाइस एप्लिकेसनहरू थियो भने पछाडि यहाँबाट के बुझ्न सकिन्छ भन्दाखेरिमा हरेक आइपिओमा चाहिँ केही एमाउन्टमा सडेन पर्सेन्टेजमा चाहिँ एप्लिकेन्ट्सहरू घोडी ग्रो भइराख्नु भएको छ न नयाँ इन्भेस्टरहरू आइराख्नु भएको छ पन्ध्र लाख उन्नाइस हजार थियो अघिल्लो पालिमा चाहिँ पन्ध्र लाख समथिङ हजार थियो भने महिला लघुवित्तले हिज हरेक हरेक जुन नयाँ आइपि आइरहेको छ त्यसले चाहिँ रेकर्ड ब्रेक गरेको छ जस्तै जुन ग्रिन लाइफ गयो ग्रिन लाइफमा थोरै कम एप्लिकेसन थियो किनभने त हाइड्रो पावर भएको भएर अथवा केही अरू कमजोरीको कारणले गर्दाखेरिमा मान्छेमा कम इन्ट्रेस्ट थियो भने महिला लघुवित्तमा एकदम राम्रो आकार आकर्षण देखिएको छ र त्यही आकर्षण हन्ड्रेड पर्सेन्ट ज्योति लाइफ इन्सुरेन्समा पनि देखिनेवाला छ रुरुमा के गर्छ त हेरौँ होइन त्यही प्रिमियममा आउँदैछ र अर्को कुरा हाइड्रो भएर मान्छेले कतिको अब इन्ट्रेस्ट देखाउँछन् त आफ्नो ठाउँमा छ तर महिला लघुवित्तमा जत्तिकै यसमा चाहिँ एट्र्याक्सन पक्कै पनि छ ज्योति लाइफ इन्सुरेन्सले पनि त्यति नै एप्लिकेन्सहरू रेकर्ड ब्रेक गर्दैछ गर एप्लिक, गर अब यसमा चाहिँ हामी एप्लिकेसनको कुरा गर्ने भने एप्लि एक्सपेक्टेड एप्लिकेन्सको कुरा गर्ने भने पन्ध्र लाख थियो भने अघिल्लो पालि अब सोह्र लाख होला देखि ज्योति लाइफ इन्सुरेन्ससम्म सिक्सटिन टु सेभेन्टिन लाख एप्लिकेन्ट्स हुन्छन् र त्यहाँ मध्ये तपाईँको पर्ने चान्सेहरू कति हुन्छ भनेर थोरै कुरा गर्छौँ भने चाहिँ अराउन्ड थर्टी फाइभ टू फोर्टी पर्सेन्ट चान्स हुन्छ तपाईँले चाहिँ दस किता मात्रै पाउने भने पछाडि यहाँ दस किताबभन्दा धेरै बढी अप्लाई गर्नु त कुनै लोजिक नै छैन तर धेरै साथीहरूले चाहिँ गरिराख्नु भएको हुन्छ कमेन्ट बक्समा पनि धेरैले भन्नुहुन्छ मैले त चालिस पचास गरेँ सय गरेँ डेढ सय गरेँ भनेर भनिराख्नु भएको हुन्छ तपाईँको आ आफ्नो आफ्नो पैसा फ्रिज गर्न मन छ त तपाईँको जिम्मा भयो तर पनि दस किताब पाउने चान्स भनेको थर्टी फाइभ टु फोर्टी पर्सेन्ट छ भने पछाडि यसमा चाहिँ पर्ने चान्सहरू अलिक बढी छ किनभने अब पन्ध्र लाखजनाले एप्लिकेसन दिइराखेका छन् त्यहाँमध्ये पैँतिस छत्तिस हजारजनालाई पर्न भन्दा त थर्टी फाइभ फोर्टी पर्सेन्ट भनेको एकदम एकदमै राम्रो भने पछाडि यसमा चाहिँ पर्ने चान्सहरू धेरै हुन्छ र तपाईँसँग घरपरिवारको धेरैजनाको डिमान्ड बनाएर राख्नुभएको छ भने घर कम्तीमा पनि घरपरिवारको दुई चारजनाको बनाउनु भएको छ भने चाहिँ तपाईँलाई पर्ने चान्सेसहरू अलिक बढी नै हुन्छ यसरी हामी सर हेर्छौँ भने यसको आइपिओ अहिले गइरहेको भन्दा केही ठुलो छ र तपाईँलाई पर्ने चान्स पनि अलिक बढी चाहिँ पक्कै पनि छ यसको थोरै कुरा गर्छौँ भने यसको रेटिङ कस्तो छ भन्ने कुरा विगतमा जुन जुन कम्पनीहरू गयो यसले पनि त्यस्तै नै रेटिङ पाएको छ ग्रेड ग्रेड फोरको चाहिँ यसले मोडरेट रिस्कवाला रेटिङ पाएको छ भनेको चाहिँ यसको एभरेज फन्ड एभरेजभन्दा बिलो फन्डामेन्ट टल्सहरू छन् तर जुन जुन कम्पनीहरूको पनि यो भयो तिनीहरूले राम्रो पर्फर्मेन्स गरेको छन् इभन निफ्रा सबैलाई परेको कम्पनीले पनि अहिले बजारमा छ स छ सयको रेन्जमा कारोबार भन्नु भनेको एकदम राम्रो हो भने पछाडि अहिले अहिले मार्केट पुरै बुलिस सेन्टिमेन्टमा छ जुनसुकै कम्पनी आए पनि आइपिओबाट आउँछ भने वा त्यसले राम्रो मूल्य पाइराख्या छ भने पछाडि तपाईँले रेटिङमा खासै जान जरुरी छैन यसको म तपाईँलाई थोरै हाइलाइट्सहरू बताइदिन्छु किन कम्पनी राम्रो छ भन्ने कुराहरू यसको यसको चाहिँ विगतमा पर्भु लाइफ इन्सुरेन्सको जस्तै भयो त्यति प यसको राम्रो मूल्य हुन पनि सक्छ किन भन्दा पर्भु लाइफ इन्सुरेन्सको भन्दा पनि यसको फन्डामेन्टल्स हामी यहाँ राम्रो भेटिरहेको छौँ अब थो, थोरै कुरा गर्ने भने यसको ब्यालेन्स सिटमा म दुई वर्षको यो फन्डामेन्टल एनालाइसिसमा हामी गर्छौँ तर सर म तपाईँलाई किन कम्पनी राम्रो छ पनि म बताइदिन्छु रिजर्भ एन्ड सर्प्लसमा एट्टी फाइभ पर्सेन्टको यसले ग्रोथ लिइरहेको छ विभिन्न यहाँ तपाईँ हेर्न सक्नुहुन्छ इन्सुरेन्स फन्ड यसको इन्सुरेन्स फन्ड पनि वान हन्ड्रेड फोर्टी सेभेन पर्सेन्टले ग्रोथ भएको छ अहिलेको विगतको दुई वर्षमा हेर्ने भने कन्टिजेन्ट फन्ड हामी आएर छौँ भने कन्टिजेन्ट फन्ड पनि एट्टी फाइभ पोइन्ट एट वान पर्सेन्टले बढेको छ कन्टिजेन्ट भनेको महाविपत्ति कोष भनेर भनिन्छ इन्सुरेन्स फन्ड भनेको चाहिँ त्यो कम्पनीले कुनै पनि आउने बेलामा क्लेम आयो जेसुकै आए पनि उनीहरूको आफ्नो इन्सुरेन्स फन्डमा कति पैसा छ भन्ने हुन्छ रिजर्भ एन्ड सरप्लस भनेको उनीहरूको जगेडा तथा कोष हुन्छ जुन चाहिँ त जति धेरै भयो त्यति धेरै कम्पनी स्ट्याबल हुन्छ त्यति धेरै दिन सक्छ यी केही मेजर इन्डिकेटर छ हामीहरूसँग अलिक एकदम राम्रो ग्रोथ गरेको छ नेट प्रिमियम ग्रस प्रिमियमको त नाइन्टी सेभेन पर्सेन्टको ग्रो छ भने नेट प्रिमियममा पनि नाइन्टी एट पर्सेन्टको ग्रोथ लिएर आएको छ विभिन्न कुराहरू इन्डिकेटर्स एकदमै रा पोजिटिभ हामी देख्न सक्छौँ नेट प्रफिटमा पनि नाइन्टी वान पर्सेन्टको ग्रोथ लिएर आएको छ नम्बर अफ पोलिसिजमा पनि हामी हेर्छौँ भने नाइन्टी टू पर्सेन्टको बढी ग्रोथ लिएर आएको छ र थोरै नेटवर्थ पर्सियर नेटवर्थ सेयर भनेको चाहिँ त्यसको रियल भ्याल्यु जसको कारणले गर्दा त्यसको बजारमा खुलिराखेको हुन्छ यो चाहिँ अनअडिटेड रिपोर्ट भएर हामीले यसलाई कन्सिडर गर्न मिल्दैन कुन कन्सिडर गर्ने भन्ने कुराहरू हामी फन्डामेन्टल एनालाइसिसको दिन बतायौँला तर म त तपाईँलाई सर ओभरभ्यू दिइरहेको छु यसमा वान टी थ्री पोइन्ट थ्री टू थ्री नेटवर्क पर्सेन्ट यो पनि राम्ररी मान्न सकिन्छ यसमा पनि थर्टिन पोइन्ट जिरो वान पर्सेन्टको ग्रोथ भने पछाडि यो कम्पनीले हरेक एक्सपेक्टमा राम्रो ग्रोथ गरिरहेको छ र साथसाथमा हामी केही हेर्छौँ भने नम्बर अफ पोलिसीको पनि हामी कुरा गऱ्यौँ र यसमा थोरै मेजर सेयर को को हुनुहुन्छ भनेर हेर्छौँ भने नितेश अग्रवाल र उषा अगरवाल दुईजनाको चाहिँ एट्टिन पोइन्ट वान एट एटिन पोइन्ट वान एट पर्सेन्टको सेयर होल्डिङ छ भने एनआसिआइसिआ ब्याङ्क लिमिटेडको नाइन पोइन्ट सेभेन फोर पर्सेन्टको सेयर होल्डिङ्छ भने पछाडि यो कम्पनीको प्रमोटर्सहरू पनि राम्रो छ यसको फन्डामेन्टल्स पनि स्ट्रङ छ र कम्पनीले राम्रो पर्फर्मेन्स पनि गरिरहेको छ इस्यु रेटिङ चाहिँ थोरै विक भए पनि है विक भएको कम्पनीले पनि विगतमा राम्रो पर्फर्मेन्स गरे भने पछाडि यहाँबाट सबै कुरा हामी ओभरअल हेर्दाखेरिमा कम्पनी राम्रो छ कम्पनीको फन्डामेन्टल्स राम्रो छन् र पब्ल लाइफ इन्सुरेन्सले जत्तिकै पर्फर्म गर्ने यसमा चाहिँ दम चाहिँ राखिराखेको छ हामी यहाँबाट सर र हेर्दाखेरिमा कम्पनी स्ट्रङ छ भन्ने कुराहरू बुझौँ यति यति नै थियो सर तपाईँलाई आइपिओको अपडेट दिन चाहन्थ्यो कहिले आउँछ भन्ने कुरा आउने बित्तिकै तपाईँलाई फिक्स गरौँला जस्ट धेरैजनाले हरेक भिडियोमा चाहिँ नेक्स्ट आइपिओ कुन हुन्छ भनेर कमेन्ट गरिराख्नु भएको थियो त्यस कारणले महिला लघवित्त अथवा रुुर पछाडि आउने आइपिओ यो हो भनेर हामी भन्न सक्छौँ आइपिएप्लाई गर्ने तपाईँलाई कसरी थाहा छैन भने तपाईँ एउटा ब्याङ्क एकाउन्ट चाहियो त्यसमा तपाईँले डिमार्ट एकाउन्ट खोल्नु पऱ्यो मेरो सेयर हुनु पऱ्यो होइन तपाईँ कुनै पनि ब्याङ्कमा गएर मेरो डिम्याट एकाउन्ट खोल्नु पऱ्यो भन्ने सँगसँगै मेरो सेयरको फर्म पनि दिन्छन् र सियासवाको फर्म पनि दिन्छन् यो सर र भरे पछाडि तपाईँले तिन चार दिनभित्र मेरो सेयरमा लिङ्क पाउनुहुन्छ त्यहाँबाट तपाईँले आइपिओ भर्न सक्नुहुन्छ तपाईँको डिमाट क्रिएट भए पछाडि अनि तपाईँलाई त्यो सेयर भर्दाखेरिमा आसपास चार्ज लिने चलन हुन्छ अथवा डिम्याट खोल्दाखेरिमा डेढ दुई सय लिने चलन हुन्छ हरेक सेयर भर्दाखेरिमा बिस पचास सयसम्म लिने चलन हुन्छ कसैले फ्रीमा गरिदिने चलन हुन्छ यो सर र तपाईँले बुझेर मात्रै गर्नु होला यो मैले जुन लिस्ट यहाँ राखेको छु यो अपडेटेड छैन तपाईँले चाहिँ जुन लेटेस्ट अपडेटेड लिस्ट छ त्यसलाई प्रयोग गरेर सम्पूर्ण चार्जहरूबाट बचेर चाहिँ काम गर्न सक्नुहुन्छ यसरी सर थोरै आइपिओको अपडेट्सहरू थियो त्यो यस्तै तपाईँलाई आउने बित्तिकै हामी तपाईँलाई अपडेट दिइहाल्छौँ यसको फन्डामेन्टल्स पनि लिएर आउँछौँ जुन जानकारी फिक्स हुन्छ त्यो दिन त्यति धेरैको लागि हेभ अ गुड टाइम हेभो नाइस डे म अहिले चाहिँ बिदा हुन्छु ओके थ्याङ्क यू